ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको झिलिमिली सहर योजना अन्तर्गत जडान गर्न लागि सौर्य सडक बत्तीको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। कामको जिम्मा पाएको निजी कम्पनी बिके ट्रेडर्स एन्ड सप्लायर्सले सडक बत्ती निर्माणको कार्य 80% सकिएको जानकारी दिएको छ। सौर्य बत्ती जडानका लागि निजी कम्पनी बिके ट्रेडर्स एन्ड सप्लायर्सले करिब 50 करोड लगानी गरेको जानकारी दिएको छ। राजधानीका सडकमा सौर्य बत्ती जडान गर्ने योजना काठमाडौँ महानगरपालिकाको भए पनि यो कामको जिम्मा निजी कम्पनी बिके ट्रेडर्स एन्ड सप्लायर्सले पाएको छ। यो सडक बत्ती राख्दा उसको कुल खर्चको दावीलाई विश्वास गर्ने हो भने एउटा सोलर बत्तीका लागि झन्डै 4 लाख रुपियाँ खर्च परेको छ। यसबाहेक उसले महानगरपालिकालाई विज्ञापन राखे बापत वार्षिक 1,11,80,000 जति तिर्नुपर्ने हुन्छ। यसबाहेक यी बत्तीहरूको रेखदेख र मर्मत सम्भारका लागि कम्पनीले प्रत्यक्ष रूपमा 100 भन्दा बढी नेपाली युवालाई रोजगारी दिएको छ। जस्तै 8,700 तपाईँको चाहिँ हामीले नगरपालिकाले दिन्छौँ प्रतिफल वार्षिक, होइन रोयल्टी भयो, यसलाई रोयल्टी भन्छ, र नगरपालिका कर जुन छ त्यो तपाईँको 7,200। तर यहाँ नर्मली के छ भने अवश्य अब केही यदि पैसा आर्जन गरिएन भने त अब त्यसलाई मेन्टेनेन्स गर्नु छ 10 वर्षसम्म, हाम त्यसमा काम गर्ने स्टाफहरूको पेट पाल्नु छ, होइन आफ्नो पनि पाल्नै पऱ्यो। सो अनुसारमा चाहिँ अब त्यसमा विज्ञापन बोर्ड राखिएको छ, त्यो विज्ञापन बोर्ड बाबत जुन हामीले कर पनि तिर्छौँ, त्यो विज्ञापन बोर्ड एउटा स्ट्यान्डर्ड साइजको इन्टरनेसनल मापदण्ड अनुसारको सरलाई कुरूप नहुने गरी र नेपाल सरकारबाट प्रतिबन्धित विज्ञापन बाहेक चाहिँ हामी विज्ञापन गर्छौँ, त्यो विज्ञापनबाट आएकोलाई चाहिँ आयले अलिकता सबैलाई चाहिँ नि मेन्टेनेन्सदेखि लिएर अब ब्याङ्कबाट लोन लिएर काम गरेर चाहिँ ब्याङ्कको लोन तिर्नलाई पनि चाहियो पैसा। सडकमा यति महँगो सौर्य बत्ती जडान गर्न बिके ट्रेडर्स एन्ड सप्लायर्स किन तयार भयो? उसले जडानका लागि गर्नुपर्ने खर्च, महानगरपालिकालाई बुझाउने रोयल्टी र कामदारहरूको खर्च र लागत जोड्ने हो भने निर्माण कम्पनीले मासिक 60 लाखभन्दा बढी आम्दानी गर्नुपर्ने हुन्छ। यसको अर्थ कम्पनीले एउटा पोलको कम्तीमा मासिक 5,000 रुपियाँ उठाउनुपर्ने हुन्छ। यसले उसको मर्मत खर्च र नाफा चाहिँ उठ्दैन। महानगरपालिकालाई यति धेरै रकम बुझाउने निजी कम्पनी बिके ट्रेडर्स एन्ड सप्लायर्सले आफूले भने नाफा कमाउने कुरामा कम विश्वास राखेको छ। हामीले यही कामको लागि चाहिँ यत्रो लगानीहरू गरेर सबै काम गर्दैछौँ अहिले नर्मल उसमा, होइन र अरू पनि यसलाई बिगार्ने खेल चाहिँ सुरु भइसकेको छ। अब त्यो सुरु त अब त्यो कुरा त नभनौँ, त्यो सम्बन्धित निकायमै सोद्धा राम्रो होला। तर हामीलाई जानकारीमा आउँछ अब यो प्रोजेक्टलाई चाहिँ ध्वस्त पार्ने रणनीति चाहिँ नि बनाउँदैछन् मान्छेहरूले, भनेपछि यो यदि यो प्रोजेक्ट ध्वस्त हुनु भनेको काठमाडौँ महानगरपालिका नै ध्वस्त हुनु। प्रत्येक पोलको बिचमा राखिएका सिसा जडित बाकसमा विज्ञापनदाताले आफ्नो विज्ञापन राख्न पाउने व्यवस्था गरिएको छ। विज्ञापनदाताले कम्पनीले निर्धारण गरी तोकेको मापदण्ड र शुल्क तिरेपछि मात्र आफ्नो विज्ञापन राख्न पाउनेछन्। निजी कम्पनीले विज्ञापनकै आधारमा नाफा कमाउने लक्ष्य राखेको भए पनि काम सम्पन्न हुन नदिने चलखेल भइरहेको आशंका कम्पनीले गरेको छ। त्यसैले आफूले गरेको लगानी डुब्ने हो कि भन्ने चिन्ता लगानीकर्ताको छ। भोलिको डेटमा कुनै पनि निजी सेक्टरले कुनै पनि लगानीकर्ताले ट्रस्ट गर्दैन कि म यहाँनिर लगानी गरौँ, किनभने सुरक्षित यो मेरो यो लगानी गरेको कारणले धेरैजना तपाईँको इन्भेस्टरहरू छन् जुन कि वेट गरिरहेको छन् कि वास्तवमा यसको लगानी सुरक्षित छ कि छैन। यदि म डुब्यो भने धेरैजना इन्भेस्टर त्यतिकै ब्याक हुन्छ। राजधानीका सडक झिलिमिली बनाउने अभियान काठमाडौँ महानगरपालिकाको हो। आफ्नो अभियानलाई निजी कम्पनी मार्फत सम्पन्न गर्ने र नाफा कमाउने उद्देश्य राखेको महानगरपालिका आफ्नो जिम्मेवारीबाट पन्छिन मात्र खोजेको छैन, महानगरपालिकाले सिधै नाफा कमाउने उद्देश्य राखेको प्रष्टै देखिन्छ। स्थानीय सरकार मानिएको महानगरपालिका जस्तो संस्था नै नाफा र कमिसनको प्रलोभनमा परि राष्ट्रिय स्तरका विकास निर्माणका आयोजना निजी कम्पनी मार्फत सम्पन्न गर्ने परिपाटीका कारण स्वयं जनप्रतिनिधिमूलक संस्थाप्रतिको जनविश्वास खस्कन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर रिता बुढाथोकी काठमाडौँ। सहर भनेकै व्यापारको बजार हो, नाफा नसोची कसैले कुनै व्यवसाय गर्दैन। बाँच्न मात्रै होइन सहरमा शानसँग बाँच्न पनि मानिस फाइदाको खोजीमा हुन्छ। तर व्यापार गर्नेले कहिल्यै धेरै नाफा कमाए पनि भन्दैन। सायद बिके ट्रेडर्सले पनि यही नीति लिएको हुनुपर्छ। तर अनिश्चयको भुमरीमा 50 करोडको लगानी गर्नु चान्चुने कुरा होइन। काम सकिन लाग्दा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका यो मामिलामा
जुहारी खेल्ने अवस्थामा पुगेका छन्। कारण हो बत्तीमा पोलै पिच्छे राखिने विज्ञापन र यसले बढाउने महानगरको कुरूपता। के अब लगानीकर्ताको लगानी डुब्ला वा महानगरले आफ्नो कार्यक्षेत्रमा सरकारको हस्तक्षेपका रूपमा यसलाई लेला? देखाउनेछौँ एकैछिनको ब्रेकपछि।